नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रभाव हुने सेवा, राजस्व सङ्कलन, विकास निर्माण र सार्वजनिक सेवा प्रशासन लगायतका विभिन्न सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। यस्तै गरी अख्तियारका साप्ताहिक गतिविधि पनि यस कार्यक्रममा हामीले समावेश गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आज हामीले अख्तियारका साप्ताहिक गतिविधि सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त डाक्टर गणेशराज जोशीसँगको कुराकानी पनि प्रस्तुत गर्नेछौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2077 साल भदौ 9 गते गोदावरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद जैशी सहित 2 जना विरुद्ध विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरेको छ। आयोगले गोदावरी नगरपालिका 11 बज्रबाराई स्थित गोदावरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जैशी र सब इन्जिनियर किशोर कुमार मोक्तानले निर्माणाधीन आयोजनाको बिल भुक्तानीका लागि सेवाग्राहीसँग घुस रिश्वत बापतको 1,50,000 लिइसकेको अवस्थामा नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको थियो। अनुसन्धान गर्दा 1,50,000 घुस लिएको पुष्टि भएसँगै अदालतमा आरोप पत्र दायर गरिएको हो। यसैगरी आयोगले यसै मितिमा रूपन्देहीमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवाका कार्यालय सहयोगी चेयरम्यान विश्वनाथ प्रसाद लोध र मतियार महेन्द्र प्रसाद यादव विरुद्ध आरोप पत्र दायर गरेको छ। लोध र यादवले जग्गाको मुआब्जा दिलाउन सहजीकरण गर्ने प्रयोजनका लागि सेवाग्राहीसँग 4 लाख घुस रिश्वत बापतको रकम लिइसकेको अवस्थामा आयोगले नियन्त्रणमा लिएको थियो। यसैगरी आयोगले भदौ 14 गते पूर्वाधार विकास कार्यालय बाँकेमा कार्यरत कार्यालय प्रमुख सिडी मनिष कुमार अर्यालले विभिन्न सेवाग्राहीहरूबाट रकम लिई बुटवलतर्फ आउँदै गरेको अवस्थामा 5,30,000 स्रोत नखुलेको रकम सहित नियन्त्रणमा लिई अनुसन्धान भइरहेको छ। आयोगको कार्यालय बुटवलबाट गएको टोलीले सिडी अर्याललाई स्रोत नखुलेको रकम र उनी सवार गाडी सहित भौतिक पूर्वाधार विकास मन्त्रालय प्रदेश नम्बर 5 बुटवलको कार्यालय परिसरबाट नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका लागि आफ्ना 7वटा कार्यालय र नेपालगञ्जमा रहेको सम्पर्क कार्यालय मार्फत सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ। त्यस्तै गरी आयोगले जनताको प्रत्यक्ष संलग्नता होस् भनेर विभिन्न जिल्लाहरूमा नागरिक निगरानी संस्था पनि स्थापना गरी सुशासन प्रवर्धनका लागि विभिन्न प्रवर्धनात्मक गतिविधिहरू पनि सञ्चालन गर्दै आइरहेको छ। त्यस्तै विभिन्न जिल्लाहरूमा गएर स्थानीय निर्वाचित जनप्रतिनिधिहरूसँग छलफल र बहसका कार्यक्रमहरू मार्फत पनि सुशासन प्रवर्धनका विभिन्न गतिविधिहरू आयोगले सञ्चालन गर्दै आइरहेको छ। यिनै र यस्तै विभिन्न सन्दर्भहरू र आयोगले गरेका कामका बारेमा आज हामी समीक्षा गर्न गइरहेका छौँ र आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ आयोगको आयुक्त डाक्टर गणेशराज जोशी। अब प्रस्तुत छ सही कुराकानी। स्वागत छ गणेश सर। आरामै हुनुहुन्छ? एकदम ठिक छ। कोरोनाको प्रभाव कतिको परेको छ तपाईँको आफ्नै दैनिकीमा पनि? दैनिकमा त पर्ने नै भइहाल्यो। यो सबै अब हाम्रो काम कारबाही होइन, अलिकति दैनिक रुटिन वर्क्सहरूमा चाहिँ स्वाभाविक रूपमा परेको छ। किन भन्दा यो लकडाउन भएपछि अब हिँडडुल गर्ने कुरा भएन, एउटा डिस्टेन्स पनि मेन्टेन गर्नु पऱ्यो, सोसियल डिस्टेन्स स्वाभाविक रूपमा पर्ने नै भयो। तर आयोग चाहिँ कुनै न कुनै रूपमा आफ्नो कामहरू निरन्तर गरि नै रहेछ होइन? आयोगले सीमित मात्रामा भन्नुपर्छ हामीले, किन भन्दा अब धेरै भिडभाड पनि गर्नु भएन। तथापि केही अर्जेन्ट कामहरूलाई हामी चाहिँ केही कर्मचारी, सचिवज्यू र आयुक्त, प्रमुख आयुक्तज्यूहरू सबै आएर चाहिँ केही सीमित मात्रामा भए पनि हामीले गरिरहेका छौँ। खास गरी अब स्टिङ अपरेसनबाट चाहिँ अहिले हिरासतमा रहनुभएका बन्दीहरू र अरू पनि स्टिङ अपरेसनका अरू इस्युहरू लगायत विस्तृत अनुसन्धानमा गएका अनुसन्धानमा गएका मुद्दाहरूको, खास गरी इस्युहरूको चाहिँ कसरी त्यसलाई चाँडोभन्दा चाँडो टुङ्ग्याउने, यही सन्दर्भमा हामी सीमित मात्रामा भए पनि छलफल गर्छौँ। हामी हप्ताको 1 दिन 2 दिन जति चाहिँ हामी अफिस गएर त्यस सम्बन्धमा छलफल विचार विमर्श परामर्श गर्ने गर्छौँ।
आयोगका चाहिँ एउटा काठमाडौँ टङ्गालमा रह्यो, अरू 7वटा प्रदेशमा र एउटा सम्पर्क कार्यालय नेपालगञ्जमा, हजुर 8वटा कार्यालयहरूबाट कार्य सम्पादन नियमित रूपमा भइरहेथ्यो सामान्यतया। र अहिले पनि कुनै न कुनै रूपमा ती कार्यालयहरूबाट पनि कहीँ त्यस्तो भ्रष्टाचार र अनियमितता भएको त्यस्तो देखियो भने, यो लकडाउनको समयमा पनि त्यस्तो सम्भावना कहीँ हुनसक्छ। अहिले त राहत वितरणका कुराहरू छन् होइन, अरू अन्यत्र केही कुराहरू छन्, केही सहुलियत दिने कुराहरू पनि छन्। त्यस्तो देखियो भने कसैले उजुरी गर्न सक्छ? उजुरी हाम्रो अनलाइन उजुरीहरू पनि धेरै नै आइरहेका छन्, हामीले हेर्ने गरेका छौँ। अर्को केही हाम्रो नोटिसमा आयो भने पनि हामीले हेर्छौँ। जस्तो अहिले यही राहत वितरणकै सन्दर्भमा केही जिल्लाहरूमा अहिले आएको पनि छ। हाम्रो सम्बन्धित कार्यालयहरूलाई हामीले त्यहाँ गएर त्यसलाई चाहिँ प्रारम्भिक रूपमा छानबिन गर्नुहोस् भनेर हामीले भन्ने पनि गरेका छौँ। किन भन्दा यो त यस्ता खालका इस्युहरूमा सीमित जनशक्तिलाई जति छ, जति उपस्थित हुनुहुन्छ कार्यालयमा, उहाँहरूलाई चाहिँ उपयोग गरेर हामीले त्यसको छानबिनलाई चाहिँ निरन्तरता दिएका चाहिँ छौँ। जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यही वर्ष आफ्नो 5 वर्षे रणनीति निर्माण गरेको छ होइन। त्यो रणनीतिमा एउटा चाहिँ आजसम्म अवलम्बन गर्दै आएका रणनीतिहरूमध्ये जस्तो दण्डात्मक थियो, उपचारात्मक थियो र प्रवर्धनात्मक थियो, र अहिले चाहिँ चौथो रणनीतिका रूपमा सङ्गठन सुदृढीकरणको एउटा रणनीति थप गरेको सन्दर्भ छ। यी चारवटै रणनीतिहरूलाई प्रभावकारी रूपमा कार्यान्वयनको तहमा चाहिँ आयोगले कसरी चाहिँ अगाडि बढाउँदैछ? अब वास्तवमा अब यो क्षमता अभिवृद्धि, सङ्गठनात्मक सुदृढीकरण तथा क्षमता अभिवृद्धि पहिला पनि एउटा सहायक उसको रणनीतिको रूपमा थियो। यो 5 वर्षीय रणनीति लागू हुनुभन्दा अगाडि हामीले के सोच्यौँ भन्दा चाहे त्यो प्रवर्धनात्मक होस्, उपचारात्मक होस् अथवा दण्डात्मक होस्, त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि हाम्रो संस्थागत सुदृढीकरण र क्षमता अभिवृद्धि भएन भने तिनीहरूलाई कार्यान्वयनमा ल्याउन सकिँदैन भन्ने सोच राखेर हाम्रो यो 5 वर्षीय रणनीतिमा त्यो तपाईँले भन्नुभएको त्यो चौथो रणनीति चाहिँ हामीले राखेका छौँ। र अहिले चाहिँ हाम्रो खास गरी संस्थागत सुदृढीकरणमा चाहिँ अलिकति जोड पनि छ। खास गरी त्यसमा हामीले आयोगको कर्मचारीहरूको क्षमता सुदृढ गर्ने, अर्को खास गरी अनुसन्धानको लागि चाहिँ सहयोगी हुने खालका प्रविधिहरूलाई चाहिँ जोड दिने। उदाहरणको लागि तपाईँलाई भनौँ, अब हामीले इन्जिनियरिङ ल्याब जति चाहिँ विकास निर्माणका कामहरू भएका छन् तिनीहरूको चाहिँ गुणस्तर र कतिको चाहिँ छ भनेर चाहिँ परीक्षण गर्ने दृष्टिकोणबाट आएको कार्यालय टङ्गालमा मात्रै एउटा ल्याब, इन्जिनियरिङ ल्याब हामीले स्थापना गरेका चाहिँ थियौँ। अरू 4वटा जति चाहिँ ल्याब हामी चाहिँ थप्छौँ, त्यो एउटा हो। अर्को फरेन्सिक ल्याब, त्यसलाई चाहिने इक्विपमेन्ट्स र चाहिँ त्यसको चाहिँ भौतिक पूर्वाधार पनि हामी अझ सुदृढ गर्दैछौँ। लगायतका र क्षमता अभिवृद्धि, कर्मचारीहरूलाई चाहिँ अब विभिन्न सेवा समूहबाट आउनुहुन्छ र उहाँहरूलाई आयोगको काम कारबाही पद्धति विधिको बारेमा जानकारी नदिएर भयो भने त्यसमाथि पनि अझ स्पेसिफिक हुन्छ। भूमि सम्बन्धी, अब खास गरी राजस्व सम्बन्धी, अनि त्यस पछाडि तपाईँको चाहिँ यही स्टिक अपरेसन नै कसरी गर्ने भन्ने सम्बन्धी लगायत अरू विषयगत क्षेत्रहरूमा पनि हामी चाहिँ उहाँहरूलाई तालिम दिन्छौँ। र यहाँ मात्रै होइन, अन्य देशको अनुभव र अन्य देशमा अवलम्बन गरिएका पद्धतिहरू र असल अभ्यास सिकाइहरूको बारेमा पनि हामी बाहिर पनि पठाउने गरेका छौँ। हामीले भनेको आयोग चाहिँ पूर्ण रूपमा आफ्नो कार्य सम्पादनमा दक्ष जनशक्ति, प्रविधिको चाहिँ उच्चतम प्रयोग र यो डिजिटल एकदम अभ्यास छ नि अहिले पछिल्लो समय विकास भएको, यसलाई पनि आयोगले आफ्नो चाहिँ दैनिक काममा चाहिँ ढाल्दैछ। होइन, तपाईँले ठ्याक्कै भन्नुभयो, डिजिटल उसमा चाहिँ अटोमेसन, अफिस अटोमेसनको हामीले अब एकदम अलमोस्ट हामी अब कार्यान्वयन सुरु गरिसकेका छौँ। अब अहिले चाहिँ हाम्रो कतिपय उजुरीहरू
हामी कहाँ पनि हामीले नै अब इलेक्ट्रोनिकली त्यसको चाहिँ भेरिफाई गर्ने होइन, त्यसलाई चाहिँ एउटा उसमा राख्ने खालको चाहिँ कुराहरू मेमोरीमा राख्ने त्यस्तो कामहरू गरिरहेका छौँ। अफिस अटोमेसन नै अलि पेपरलेस, हजुर अहिले चाहिँ लेस पेपरलेस भन्नु भएन, लेस पेपर युज गर्ने खालको, तर त्यसलाई साइमल्टेनियसली लगाउँछौँ हामीले केही समयको लागि। तर अब मलाई लाग्छ ग्रेजुअली यो चाहिँ यो इफेक्टिभ हुँदै चाहिँ जान्छ। यसको फाइदा चाहिँ के रहेछ? बेफाइदा पनि होला नि होइन? हरेक कामहरूको फाइदा बेफाइदा हुन्छ। होइन हुन्छ। अब फाइदा चाहिँ के हो भन्दा अब धेरै तपाईँको कागजलाई धेरै खेलाइरहनु परेन होइन, र त्यसमा जनशक्ति कम भयो पनि भयो, र स्पिड भनौँ न चाँडो हुने भयो त्यो। र यसबाट फेरि अर्को के छ भन्दा हाम्रो चाहिँ जुन चाहिँ डुप्लिकेसनहरू छ नि त्यसलाई पनि हटाउन सकिने भयो। अब बेफाइदा कहिलेकाहीँ के हुन्छ भन्दा चाहिँ कागजै खोज्ने प्रविधि छ नि त हाम्रो, फेरि कागजै कहाँ छ के छ भनेर हेर्दाखेरि चाहिँ त्यो चाहिँ अलिकति अपुग हो कि भने जस्तो चाहिँ हुने मात्रै हो। तर त्यसलाई के युज टु भएपछि जब चाहिँ हामी त्यसलाई अभ्यस्त हुँदै जान्छौँ अनि यसको पनि यसलाई हामी आत्मसात गर्दै जान्छौँ। हामी लगायत अरू हामीलाई सहयोग गर्ने निकाय र हाम्रा चाहिँ स्टेक होल्डरहरूले पनि यही क्रमिक रूपमा गर्दै गयो भने सबैमा चाहिँ त्यो आउने भयो, अनि यो बुझाइमा एकरूपता हुने भयो, सहज हुने भयो। आयोगको कार्य सम्पादन अरूभन्दा फरक प्रकृतिको छ र यसलाई चाहिँ आजको दिनमा तपाईँले चाहिँ समीक्षा गर्दाखेरि आफ्नै पनि र आयोगको पनि कसरी गर्नुहुन्छ? अब तपाईँले भनिहाल्नुभयो, वास्तवमा कार्य प्रकृति फरक छ र अलिकति चुनौतीपूर्ण पनि छ। तपाईँले एउटा विभागमा डाइरेक्टर जनरल भएर काम गर्नु अथवा मन्त्रालयको सचिव भएर काम गर्नुभन्दा यो अलिक फरक पनि छ, पृथक छ। हामीमा के छ भन्दा अब इन्स्टिट्युसनल मेमोरी नरहने, व्यक्तिवादी प्रवृत्ति हुने होइन, त्यो खालको। र अब चुनौतीपूर्ण किन भने भन्दा अब अलिकति यो सुशासनको सन्दर्भमा अलिकति ह्रास आइरहेको छ अहिले, र त्यसले गर्दाखेरि चाहिँ त्यसको छानबिन होइन, त्यसको अब अनुसन्धान तहकिकात अभियोजनको सन्दर्भमा पनि अलिकति चुनौतीहरू आउँछन्। किन भन्दाखेरि प्रमाणहरू भनेको टाइममा चाहिँ नआउने, आयो पनि अपुग आउने, अनि त्यसलाई अलिकति इन्क्वायरी बढी गर्नुपर्ने, त्यो चुनौतीहरू चाहिँ छन्। तथापि अब के छ भन्दाखेरि चाहिँ अब हामी पनि ब्युरोक्रेसीमा अब यत्र उसमा विभाग, म त वास्तवमा 5वटा मन्त्रालयको त सचिवै पनि भएँ, प्लस इन्क्लुडिङ अब यो अरू 3वटा आयोगको सूचना आयोग, अब भूमि सुधार आयोग, अब अख्तियार दुर्ग अनुसन्धान आयोगको पनि भएँ। के छ भन्दा हामीकोमा अब अलिकति संस्थागत मेमोरी राख्ने चाहिँ अलिक कमै छ, र कतिपय अवस्थामा खास गरी फ्रन्टलाइन कार्यालयहरू जसले सेवा प्रवाह गर्नुपर्ने हुन्छ नि, त्यस्तो कार्यालयहरूमा चाहिँ सूचनाहरू अलि खास गरी हाम्रो कागजपत्रहरू र विगतका निर्णयहरू सूचनाहरू चाहिँ अलि त्यसको चाहिँ मेन्टेनेन्समा संरक्षणमा अलि कमी चाहिँ छ, जसले गर्दाखेरि हामीले आफैले पनि आयोगले भइरहेको छ अहिले पनि। त्यस कारणले यसलाई डिजिटाइज गर्ने कतिपय डकुमेन्ट्सहरू इन्फर्मेसनहरूलाई अब संरक्षण गरेर राख्ने उपयुक्त भनौँ न। तपाईँलाई एउटा सोचौँ, हामीले ललिता निवासकै कुरा गर्दाखेरि चाहिँ 49 सालदेखिको सुरु भएको कुराहरूलाई ल्याएर हामीले हेर्नुपर्ने भयो भनेपछि सूचना कति महत्त्वपूर्ण हुन्छ त होइन। त्यसलाई अब त्यो लगायतका अरू पाटाहरू पनि हुन्छन्। त्यस कारणले यो एउटा पाटो त्यो हामीलाई अनुसन्धानमा सहयोग गर्ने हिसाबले भयो, सहायक रूपमा। अर्को कतिपय अवस्थामा चाहिँ अब सम्बन्धित संस्थाहरू निकायहरूले पनि आफ्नो सेवा प्रवाहमा कहाँ कमी कमजोरी रहे त्यसलाई समीक्षा गर्ने होइन, के कसरी गरिएको थियो, अनि हाम्रो चाहिँ अब के भन्छ सेवाग्राहीहरूको उनीहरूको फिडब्याक पृष्ठपोषण चाहिँ लिने, त्यो गऱ्यो भने त्यो हिसाबमा पनि सुधार गर्दै जानुपर्ने रहेछ भन्ने जस्तो चाहिँ अहिले लागेको छ होइन। हुन त कतिपय अब हामी त जहिले पनि फ्रन्टलाइन उसमै पनि काम गऱ्यौँ, र मेरो त फेरि धेरै के थियो भन्दा कृषक समुदायहरूसँग म बिजेँ, यो लगायतका उनीहरूसँग अब हामीले चाहिँ सानोतिनो कुराहरू हुन्थे तर धेरै महत्त्वपूर्ण हुन्थे। अब त्यस कारणले त्यो उहाँहरूको फिडब्याकको आधारमा पनि हामीले काम गर्थ्यौँ। अब अहिले अलिकति अरू खास गरी जुन कागजपत्रहरू चाहिँ छन् अब कतिपय निकायहरूमा, त्यसको चाहिँ संरक्षणमा अलिकति जोड दिनुपर्ने, डिजिटाइज गर्नुपर्ने, त्यो पाटोमा चाहिँ सुधार गर्नुपर्ने चाहिँ जरुरी छ
र अब अर्को अघि तपाईँले भन्नुभयो फरक के पाउनुभयो भन्दा हेर्नुहोस् है त, हामी एउटै अड्डामा हामी अब स्टिङ गरेर चाहिँ अब जो ऊ चाहिँ लिनुहुन्छ अब घुस होइन, रिश्वत लिनुहुन्छ, उहाँहरूले पक्रेर लिएर रङ्गे हात हाम्रो अब आफ्नै निर्देशिका पनि छ, लिएर आएको हुन्छ। त्यो मान्छेहरू आएको हुन्छ, त्यहाँको अब धेरै साथीभाइहरू चाहिँ पर्नु भएको छ। अब अर्को मान्छे जान्छ, फेरि त्यहाँ त्यही रिपिट हुन्छ। हामी चाहिँ एकदम स्मार्ट सेवा दिने कार्यालय भनेर जति हामीले खोल्यौँ, अब लन्चिङ पनि भयो हाम्रो, अब एकदम सम्माननीयज्यू लगायत प्रधानमन्त्री लगायत अरू मन्त्रीज्यूहरूले पनि, त्यहीँ फेरि चाहिँ भोलि अर्को जाँदाखेरि फेरि त्यही प्रविधि चाहिँ दोहोरिया छ। त्यसले गर्दाखेरि के छ भन्दा यो यसको चाहिँ अलिकति गहिराइमा पुगेर अध्ययन गर्नुपर्ने भयो। जस्तो यसमा चाहिँ चरित्रले काम गर्दो रहेछ कि एउटा स्वभावले काम गर्दो रहेछ कि अथवा सिस्टमले नै काम गरे, के हो यो खास? अब हजुरले ठ्याक्कै भन्नुभयो नि। होइन, अब यो यस्तो छ, अब यो अब त्योभन्दा पनि अब इन्डिभिजुअल एउटा उसको कुरा हो, व्यक्तिको चरित्रको कुरा हो होइन, व्यक्तिको चरित्रको कुरा हो। तर अब एउटा के भन्दा त्यही अड्डामा चाहिँ त्यहीँ समातेर ल्याएको चाहिँ फेरि त्यहीँ भनेपछि त कता संस्थागत पनि हो कि भन्ने जस्तो पनि क्वेसन गर्नुपर्ने। तर मूलतः चाहिँ व्यक्तिको आफ्नो एउटा चरित्रको र स्वभावको कुरा हो कि बेसिकल्ली। तर केही ठाउँमा सुधार पनि भएको छ। तर त्यस्ता व्यक्तिलाई हामीले सुधार्न पनि सक्छौँ होला होइन, राज्यले चाह्यो भने चाहिँ। त्यही भएर त हामीले अहिले चाहिँ के गरेका छौँ भन्दा ऱ्यापिड एक्सन टास्क फोर्स भन्छौँ हामी। ऱ्यापिड द्रुत त्यो चाहिँ निगरानी समूह भनेर हामीले बनाएको भन्छौँ। त्यसको काम चाहिँ के भन्दा सेवाग्राही बनेर जाने अनि त्यहाँ चाहिँ निगरानी गर्ने। निगरानी गरेर आएपछि अब त्यहीँ पैसा दिएको फ्याट कहिले अब विभिन्न मोडबाट विभिन्न मिडियमबाट चाहिँ दिएको, कसैले अब लाइसेन्सको चाहिँ के त्यो रिन्यू बिचमा हालेर दिने, कतिले यसो बाटा जाँदा ठ्याक्क आइन चेक गरे जस्तो गर्ने, पैसा दिने, अनेक खालका प्रवृत्तिहरू छन्। तर त्यसमा चाहिँ हामीले के गरेका छौँ भन्दा अलिकति सिरियसै केसहरूलाई चाहिँ हामीले अलिक अभियोजनको दायरामा पनि ल्याएको छौँ। तर केही सानातिना अब अलिकति त्यस्तै जुन प्रवृत्ति छ नि त्यसलाई एउटा निरुत्साहित गर्ने हिसाबले हामीले सम्बन्धित मन्त्रालयका सचिव विभागीय प्रमुखहरूले ल्याएर हेर्नुहोस् है, तपाईँहरूको यस्तो यस्तो प्रवृत्ति देखाएको छ, यसलाई चाँडै करेक्सन गर्नुहोस्, अब तिनीहरूलाई एक्सन लिनुहोस् भन्ने खालको हामीले सुरुवात पनि गरेका छौँ। संस्थागत दस्तावेजीकरण र अध्ययन अनुसन्धानको पक्ष र पाटोलाई पनि हामीले अलिकति हेर्नु पर्ला। जस्तै आयोगकै तर्फबाट पनि यो भ्रष्टाचार किन हुँदो रहेछ, सुशासन प्रवर्धनका लागि आवश्यक पर्ने कुराहरू के रहेछन् होइन, यस्ता सवालहरूमा पनि आयोगले कसरी के काम गरिरहेछ अहिले चाहिँ? होइन, हामीले तपाईँले भन्नुभएको जस्तो अब यो अध्ययन अनुसन्धान चाहिँ यो इन्भेस्टिगेसन बाहेक अरू पाटो चाहिँ हामीले धेरै हेरेका थिएनौँ। तर हामीले यो 2-3 वर्षमा हामीले 2वटा अध्ययन गऱ्यौँ। हामी यसलाई नियुक्तता दिन्छौँ। पहिलो चाहिँ हामीले सेवाग्राहीको सन्तुष्टि सर्वेक्षण, पर्सेप्सन के उनीहरूको चाहिँ यो कुन हदसम्म चाहिँ अहिले उनीहरूले सेवा लिएकोमा कति सन्तुष्ट छन्, धेरै अरू निकायहरूले गर्थे, त्यसैमा हामी डिपेन्ड हुन्थ्यौँ। हामीले गऱ्यौँ। हामीले 3400 सेवाग्राहीको चाहिँ एक्जिट सर्वे गरेका थियौँ। हामीले सेवा लिएर गएपछि त्यही नै हामीले कसैलाई परामर्शदाता मार्फत गराएको थियौँ। उहाँहरूले सोध्नु भएको थियो कतिको सन्तुष्ट हुनुहुन्छ, के छ, पैसा कति दिन भयो, तपाईँको काम कम्प्लिट कसरी भयो भनेर हेर्दाखेरि चाहिँ 31.3% सेवाग्राहीहरूले बिचौलिया मार्फत अतिरिक्त दस्तुर तिरेर काम गरे। र यो प्रतिशत अझ बढी हुन्छ, किनभने बिचौलिया मार्फत दिने त एउटा भयो, अर्को सिधै कर्मचारीहरूलाई दिएर पनि आफ्नो काम कम्प्लिट गराएको छ, अर्को कसै मार्फत भनसुन गराएको छ। त्यो गर्दाखेरि झन्डै 48% जति, 48 to 49% चाहिँ 48-49% जति मान्छेहरूले कुनै न कुनै माध्यमबाट त्यो सोर्स पोर्स नलगाइकन काम भएको छैन भनेपछि त अब लागतै बढ्ने भयो। एक त सेवा लिने होइन, लागतै बढ्ने भयो। त्यस कारणले त्यो सर्वेक्षण हामीले गरायौँ। र हामीले अनि अर्को एउटा मैले सानो विश्लेषण पनि गर्दैछु अहिले, अलिअलि शिक्षित मान्छेहरू र चाहिँ तिनीहरू चाहिँ अलिकति त्यो दिने सम्भावना चाहिँ अलिक कम हुनुहुन्छ, रिश्वत दिने काम गर्नलाई अलिकति शिक्षित मान्छेहरूले। र अर्को चाहिँ के छ भन्दा जसलाई चाहिँ समयको धेरै महत्त्व छ त्यो खालको ग्रुप, अलिकति बिजनेस यो कमर्सियल एक्टिभिटीमा लागेकोले चाहिँ अब त्यो महत्त्व हुन्छ नि त, दिइहाल्ने प्रोभाबिलिटी टु गिभ ब्राइब के त्यो सम्भावना चाहिँ बढी हुन्छ भने फेरि यसमा अब जेन्डरको हिसाबले हेऱ्यो भने महिलाहरूले चाहिँ हतपत्त दिनलाई चाहिँ अलिअलि त्यो रेलिप्टेन्सी हुनुहुन्छ उनीहरूलाई सिधै चाहिँ त्यो सम्भावना। त्यस कारणले अब
यसले देखायो। हामीले सेयर पनि गऱ्यौँ, वेबसाइटमा पनि राख्यौँ, हामीले विभिन्न ठाउँहरूमा प्रस्तुतिकरण पनि गऱ्यौँ। यसले सुधार गर्नुपर्ने भयो। अलिकति सेवाको स्तर त खतम छ। खास गरी त्यसमा सर्टेन कार्यालयहरू परेका थिए, केही थिएन। किन हामीले फेरि एक्जिट जुन कार्यालयबाट लिएर गएको छ उसैसँग सोध्ने कुरा हो। हामीले सबै एरियाहरू पनि ल्याएको थियौँ। यति हुँदाहुँदै पनि निराश हुनुपर्ने अवस्था छैन। अन्तर्राष्ट्रिय इन्डेक्समा चाहिँ हामी सुधारमै छौँ फेरि, होइन? सुधार चाहिँ अब अलिअलि भएकै छ, होइन? अब 31बाट अलिकति बढ्यो हाम्रो। हजुर, केही ऊ मात्रै, होइन? हाम्रो 10 स्थान त तल झऱ्यो छ। 10 स्थान झऱ्यो, तर त्यो सिग्निफिकेन्ट हो कि होइन भन्ने कुरा हो। तथापि यो फेरि यस्तो हो नि त, अब यो त सहकारी साझेदारिता नभइकन त हुँदैन। यो फेरि आएको एकल प्रयासले हुने कुरा पनि होइन। तर मलाई लाग्छ अलिकति सुधार चाहिँ भएकै हो। तर अब यसमा एकदमै भयो हामी मक्ख परिहाल्ने कुरा पनि होइन। तर क्रमिक कुरा हो। अब यही हिसाबले हाम्रो गयो भने त हामीले जति अब धेरै क्वेसन पनि आएको छ, हामीले 40 अङ्क राख्यौँ। अब 50 भन्दा तलको त भ्रष्टाचारको उसमै परिहाल्छ। एकदम सम्भावना बढी भएका मुलुकहरू नै पर्छ। तथापि त्यो पनि एकदम बढी एम्बिसियस हुन्छ कि महत्त्वाकांक्षी हुन्छ कि भनेर नराखेको हो। त्यो बढ्दा त राम्रै भइहाल्यो। 40 यही हिसाबले गयो भने त हामी 40 पुर्याउन पनि सक्छौँ, होइन? तर अब हेर्दै जाउँ। अब यो सरकारहरू, नागरिक समाज, आयोग सबैको संयुक्त र एकदम समन्वयात्मक प्रयासले हुने कुरा हो। यो एकल उसले त सम्भव पनि छैन। यहाँलाई धेरै धेरै धन्यवाद। ल, मेरो पनि धेरै धेरै धन्यवाद नेपाल टेलिभिजनलाई हामीले गरेका काम कारबाही र आगामी कार्यदिशाका बारेमा जुन आम दर्शकबीच राख्ने मौका दिनुभयो त्यसको लागि धन्यवाद। तपाईँ सुशासन र पारदर्शी सरकारी र सार्वजनिक सेवाको पक्षमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने कहीँ कतै अख्तियार प्राप्त अधिकारीले अख्तियारको दुरुपयोग गरेको, भ्रष्टाचार गरेको देख्नुभयो भने सोझै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जानकारी वा उजुरी दिन सक्नुहुनेछ। त्यसका लागि अख्तियारको हटलाइन नम्बर 107 उजुरीमा खुल्ला रहनेछ। यस्तै गरी टोल फ्री नम्बर 166001 22233 उजुरीका लागि खुल्ला रहनेछ। यस्तै गरी तपाईँले भाइबरमा SMS गरेर पनि उजुरी दिन सक्नुहुनेछ। त्यसका लागि मोबाइल नम्बर 9863 33 191। यस्तै गरी फ्याक्सबाट पनि तपाईँले उजुरी पेश गर्न सक्नुहुनेछ। यसका लागि नम्बर हो 01 526 2104 र 526 2128। यस्तै गरी इमेल मार्फत पनि तपाईँले आफ्नो उजुरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाउन सक्नुहुनेछ। त्यसका लागि ujuri@ciaa.gov.np। फेसबुक मार्फत पनि तपाईँले आफ्नो उजुरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पेश गर्न सक्नुहुनेछ। त्यसका लागि facebook/nepalciaa रहेको छ। ट्विटरबाट पनि तपाईँले आफ्नो उजुरी पेश गर्न सक्नुहुनेछ। यसका लागि @CIA_NEPAL रहेको छ। अख्तियारको अनलाइन पोर्टल मार्फत पनि तपाईँले सोझै उजुरी पेश गर्न सक्नुहुनेछ। यसका लागि अख्तियारको वेबसाइट www.ciaa.gov.np रहेको छ। तपाईँ हामीले प्रयोग गर्दै आइरहेको हुलाक अथवा अख्तियारको कार्यालयमा तपाईँ आफै उपस्थित भएर पनि उजुरी दिन सक्नुहुनेछ। उजुरी दिँदा तपाईँले आफ्नो नाम नखुलाई उजुरी दिन पनि सक्नुहुनेछ। भ्रष्टाचार रहित सुशासनको प्रत्याभूतिका लागि तपाईँ हामी सबै उत्तिकै जिम्मेवार बन्न आवश्यक छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग। हवस् त, यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरी मोबाइल एप्स, त्यस्तै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।